ल अब हामीले सेकेन्ड क्वेसन हेरौँ। पहिलो क्वेसन हेऱ्यौँ के निकाल्नु थियो, ग्रेभिटेसनल फोर्स हैन, र अहिले के निकाल्नु छ त्यो क्वेसन पढौँ र हेरौँ के भनेको छ। हेर्नुस् त, द ग्रेभिटेसनल फोर्स बिट्विन द अर्थ एन्ड द सन, ग्रेभिटेसनल फोर्स बिट्विन द अर्थ एन्ड द सन इज 3.54 into 10⁻22 Newton. Full stop sir. If the masses of the earth and the sun are 5.97 into 10⁻24 kg and 2 into 10⁻30 kg छ, ठीक छ, respectively, what is the distance between them? डिस्टेंस निकाल्नु छ। के निकाल्नु छ? डिस्टेंस। अब के दियो है, के दियो भने ग्रेभिटेशनल फोर्स दियो अर्थ र सन बीचको ग्रेभिटेशनल फोर्स दियो, सन र अर्थको मासेसहरु पनि दियो र डिस्टेंस सोधियो। ओके, ल त्यही कुरो छ नेपालीमा। पृथ्वी र सूर्य बीचको गुरुत्वाकर्षण बल दिएकै छ, यही कुरो न्यूटन, ठिकै छ। यदि पृथ्वी र सूर्यको पिण्ड क्रमशः 5.97 into 10⁻24 kg and 2 into 10⁻30 kg छ भने यी दुई बीचको दूरी कति हुन्छ? ल नेपाली मिडियम नेपाली पढ्नुस्, इंग्लिश मिडियम इंग्लिश पढ्नुस्। डाटाहरु सबै उही छ, डाटामा केही फरक पर्दैन, त्यो म्याथमेटिक्स हो हैन। भाषामा अलिकति गुरुत्वाकर्षण बल ठिकै छ, ग्रेभिटेशनल फोर्स दियो अनि दूरी सोधियो भनेको डिस्टेंस सोधियो। क्वेशन बुझ्न गाह्रो छैन, ठीक। फर्मुला अघिकै फर्मुला लाग्छ, तर यहाँ निकाल्नु पर्ने डी हो, डिस्टेंस निकाल्नु छ। त्यहाँ के निकालेको थियो? ग्रेभिटेशनल फोर्स निकालेको थियो। ल ठिकै छ, त्यो कुरो बुझ्नु भएको छ भने फर्मुला युज त्यही गर्छौं, तर गिभनमा अलिकति चेन्ज आउँछ। निकाल्नु पर्ने कुरो त पुरै चेन्ज हुन्छ र फर्मुला पनि त्यही, तर निकाल्नु पर्ने कुरा अब हेरिहालौँ, फटाफट हेरिहालौँ, गफ गर्नुभन्दा फटाफट हेरिहालौँ। ल यहाँ के लेख्छौँ? सल्युसन लेख्छौँ, ठीक छ। सल्युसन लेखिसकेपछि के लेख्नु पर्यो त? गिभन। इंग्लिश मिडियमले गिभन लेख्नुस् हैन, नेपाली मिडियमले ल प्रश्नमा दिए अनुसार। ल अब के भयो त? ग्रेभिटेशनल फोर्स दियो, ग्रेभिटेशनल फोर्स, ग्रेभिटेशनल फोर्स, ठीक छ। अब यो कन्फ्युज नहुनु होला सर, यहाँ गिभन मात्र दिएको लेखिदियो, यसको नेपाली यो त हैन, ट्रान्सलेसन नगर्नुस्, लेख्ने तरिका है त्यो, नत्र भने यसको ट्रान्सलेसन त यो हैन, यो त गिभन मात्रै भयो, दिएको मात्रै बन्छ। यहाँ तपाईले प्रश्न मैले ट्रान्सलेट गरेर लेखिरहेको छैन, तपाईको इंग्लिश मिडियमले के लेख्ने र नेपाली मिडियमले के लेख्ने त्यो कुरो लेखिरहेको छु है त। ल अब यो इंग्लिश नेपाली मिडियमले पनि दिए अनुसार लेखिदिए पनि हुन्छ, तर उहाँको स्ट्यान्डर्ड प्रश्नमा दिए अनुसार लेख्नुस्। इंग्लिश मिडियमले गिभन लेखिदिए पुग्यो। ल ग्रेभिटेशनल फोर्स, त्यही भएर यो सानो कुरोहरु किन यो ट्रान्सलेट चाहिँ यो इंग्लिशको ट्रान्सलेसनको पछि नपर्नु, सिधै हामीले म्याथमेटिक्स फिजिक्सको प्रब्लम कसरी सल्भ गर्ने त्यतातिर जाने। ओके, ग्रेभिटेशनल फोर्स F इज इक्वल टु कति भइदियो त? F इज इक्वल टु 3.54 into 10⁻22 न्यूटन। केही छ? केही छैन भनेको यसलाई के लेख्छौं? गुरुत्वाकर्षण बल हैन, यो भयो F, त्यही छ। ल यही कुरो भयो, ठीक छ। भनेको ग्रेभिटेशनल फोर्स अंग्रेजीमा लेख्नु होला, त्यसैलाई नेपाली मिडियमले गुरुत्वाकर्षण बल लेखेर ब्र्याकेटमा F अनि भ्यालु त यही हुन्छ। भनेको यो दुईटा पार्ट चेन्ज हुँदैन, त्यही भएर इंग्लिशमा चेन्ज र नेपालीमा चेन्ज भनेको यो पार्ट मात्रै हो। ओके, त्यसैगरी सूर्यको पिण्ड के दिएको छ? सूर्यको मास पनि दिएको छ हैन, मास अफ द सन हैन, द मासेस अफ द अर्थ एन्ड सन, ठीक छ। पहिला अर्थ दिएको छ भने अर्थ लेखिदिनुस्, केही छैन। सन लेखे पनि केही फरक पर्दैन, ठीक छ। तर M1 M2 मा तपाईको अलिकति यताउति भइदिन्छ। मास अफ द अर्थ, ठीक छ, यहाँ M1 माने, ठीक। यहाँ सन लेखे पनि केही फरक पर्दैन थियो। M1 कति भइदियो त?
5.97 इन्टु 10 को पावर 24 केजी। ठिक, भनेको के लेख्छौँ त यहाँ पृथ्वीको पिण्ड हैन। ल त्यसै गरी mass of the sun m2 कति भइदियो त सन को 2 इन्टु 10 को पावर 30 केजी। ठीक, ल भनेको सूर्यको पिण्ड यति भइदियो। त्यसै गरी अरु के दिएको छ, जी को भ्यालु दिएको छैन तर पनि जी को भ्यालु लेखिहाल्नु होला। ल ग्रेभिटेशनल कांस्टेंट G इज इक्वल टू 6.67 इन्टु 10 को पावर -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। नेपालीमा यसलाई के लेख्नु होला, ग्रेभिटेशनल कांस्टेंटलाई गुरुत्वाकर्षण अचर G इज इक्वल टू ये लेखिहाल्नु है। यहाँ ठाउँको अभाव हो त्यही भएर मैले छोडिदिएँ, केही फरक पर्दैन। ल अब के दियो, के निकाल्नु पर्ने त दूरी निकाल्नु छ। कसको बीचको, सन र अर्थ बीचको। पृथ्वी र यो भइदियो, यहाँ दिएको छ भने यी दुई बीचको दूरी, त दुई बीचको दूरी लेखे पनि भयो, दुई बीचको दूरी d अथवा डिस्टेन्स बिट्विन देम अनि ब्रेक व्हाट भनेर लेख्दा पनि भयो, अथवा यसरी लेखे पनि हुन्छ। ल डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ भनेको d इज इक्वल टू वाट। यसरी लेख्दाखेरि प्रष्ट हुन्छ कि तिनीहरू बीच लेख्नुभन्दा यो प्रष्ट हुन्छ। भनेपछि के लेखौँ त, सूर्य र पृथ्वी, सूर्य र पृथ्वी बीचको दूरी d इज इक्वल टू वाट भइसक्यो। नेपालीले नेपाल लेख्छ। ठिक छ, ल यति कुरो भइसकेपछि अब के लेख्नु पर्यो, सूत्र अनुसार अथवा एकॉर्डिंग टू फर्मुला। अंग्रेजीमा एकॉर्डिंग टू फर्मुला हैन, नेपालीमा के लेख्नुहुन्छ, सूत्र अनुसार। ल F इज इक्वल टू यो थाहै छ, G(m1 m2 अपन d स्क्वायर। ठीक छ, अब यहाँ भ्यालु राखेर d को भ्यालु निकाल्दा हुन्छ, अथवा d स्क्वायर यहाँ राखेर f यहाँ राखेर फर्मुलामै चेन्ज ल्याएर पनि d स्क्वायर को फर्मुला के भइदिन्छ, d स्क्वायर को G(m1 m2 अपन f गरेर भ्यालु राख्ने, अथवा सिधै भ्यालु राखेर d स्क्वायर निकाल्ने पनि हुन्छ, जसरी छ गर्न सक्नुहुन्छ। ओके, ल त्यसै भए भ्यालु नै राखिदिउँ तपाईलाई, किन यताउति चेन्ज गर्नु। ल f इज इक्वल टू g को भ्यालु राख्नुस्, 6.67 इन्टु 10 को पावर -11, m1 कति भइदियो, 5.97 इन्टु 10 को पावर 24 इन्टु 2 इन्टु 10 को पावर 30 भइदियो, डिभाइड होल डिभाइड d स्क्वायर को त भ्यालु नै छैन, d को भ्यालु छैन। ल यति भइदियो। अब f को त भ्यालु छ, f को भ्यालु पनि राखिहालौँ, f को भ्यालु छ नि त, d स्क्वायर को छैन भने f को भ्यालु छ, f को भ्यालु राखिहालौँ। f को भ्यालु कति छ, f को भ्यालु छ यहाँ 3.54 इन्टु 10 को पावर 22 छ। ल और यहाँ लेखेर भ्यालु राखिहाल्नुहोस्। ठीक छ, 3.54 इन्टु 10 पावर 22 भयो। ल अब यो क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्, d स्क्वायर यहाँ आइहाल्छ, यो यहाँ आइहाल्छ, अनि त्यसपछि फटाफट गरिदिनुहोस्। 2 स्टेपमा निकाल्नुहोस्, 3 स्टेपमा निकाल्नुहोस्, 5 स्टेपमा निकाल्नुहोस्। अबको प्रोसेस
तपाईमा डिपेन्ड गर्छ तपाईको क्याल्कुलेसन कतिको फास्ट छ। ओके ठिकै छ, म अलिकति तपाईलाई यहाँ अलिकति 2-4 स्टेप बढाएर नै गर्दिन्छु। अब यसलाई यहाँ राखौँ, यहाँबाट मैले अब यहाँ लाग्छु, ठिक छ ल, यहाँबाट यहाँ लेख्छु ल। हेरौँ त, भनेपछि के गरौँ, एकैचोटि मिलाउँदै र यो गर्दै जान्छु ल। हेर्नुहोस् त के गरे त, डी स्क्वायर इज इक्वल टू यहाँ गर्छु, के भइदियो त 6.67 इन्टु 5.97 इन्टु 2 गरियो। सबै डिजिटलाई एक ठाउँमा ल्याए, त्यसपछि पावरवालालाई एक ठाउँमा 24 10 को पावर 30 डिभाइड होल डिभाइड। अब यहाँ यो डी स्क्वायर यहाँ आइदियो भने केही छैन भने यहाँ 1 लेखेर क्रस मल्टिप्लिकेसन गरिदिएको, ठिक छ। यो यहाँ जान्छ अनि त्यसपछि फेरि यता आउँछ। त्यही होस्, 1-2 स्टेपको काम मैले एकै स्टेपमा गरिदिरहेको छु। 10 क्लासको स्टुडेन्ट हो, यति त बुझ्नुपर्छ। 3.54 इन्टु 10 को पावर 22 भयो नि ल। अब के गरौँ भने सब पावरलाई एक ठाउँमा, यसलाई मल्टिप्लाई डिभाइड गरिदियो ल। अझ पनि एक स्टेप अझ पनि मैले गरेँ, ठिक। डी स्क्वायर इज इक्वल टू ल, यसलाई मल्टिप्लाई गर्छु, यसलाई मल्टिप्लाई गर्छु, लेख्छु, त्यसपछि यसलाई यहाँ लेख्छु। यहाँ मल्टिप्लाई गरेर 6.67 इन्टु 5.97 इन्टु 2 गर्नुभयो भने 79.67 आउँछ। यो पोइन्ट पछि अलिकति यताउति डिजिटहरू हुन्छ है, त्यो क्याल्कुलेटरमा त्यो मिलाउनु होला, केही फरक पर्दैन है त ल। नियर अबाउट यति आयो, 79.67 डिभाइड 3.57 यति आयो इन्टु। अब हेर्नुहोस् यो कति, यसरी गर्नुहुन्छ भने राख्नुहोस् न, केही छैन, यता राखे पनि हुन्छ। 10 को पावर अब कति भइदियो त, यो सबलाई एक ठाउँमा, यो प्लसवालालाई एक ठाउँमा राख्नुहोस्, 24 प्लस 30, यो प्लसवालालाई एक ठाउँमा राखेँ, माइनसवालालाई यहाँ राखेँ, अनि यो पनि माथि जान्छ, यो पनि माइनस, ठिक छ ल, भयो, सिम्पल छ। अब यहाँ यसलाई डिभाइड गर्नुहोस्, 0.5 क्याल्कुलेटर थिच्नु होला है, 22.51 इन्टु 10 को पावर हेर्नुहोस् त, यो 24 प्लस 30 54 माइनस 11 र माइनस 22 छ भनेको 22 र माइनस 33 माइनसमा प्लसमा 54 भनेपछि प्लसमा कति आयो त 21 आयो। यो के आयो त, डी स्क्वायर को भ्यालु आयो, ठिक छ। देयरफोर डी स्क्वायर इज इक्वल टू कति, डी स्क्वायर त निकाल्नु छैन, डी निकाल्नु छ, और डी स्क्वायर इज इक्वल टू यति आयो। त हामीलाई चाहियो के त, डी चाहियो। त डी चाहियो भने डी इज इक्वल टू कति, यसको स्क्वायर रुट थिच्दिनुस्, स्क्वायर 22.51 इन्टु 10 को पावर 21 है त ल। यसलाई हेर्दिनुस्, यसलाई गर्नुहुन्छ भने कति आउँछ हेर्नुहोस् त, 11 मिटर भयो भनेपछि दूरी कति आयो त, दूरी तपाईको आयो 1.5 इन्टु 10 पावर 11 मिटर। देयरफोर डी डिस्टेन्स भयो 1.5 इन्टु 10 को पावर 11 मिटर, यही लेखिदिनु छ भनेपछि के लेखिदिने त अब, हेन्स द डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ इज 1.5 इन्टु 10 पावर 11 मिटर भनेर एक लाइन लेखिदिने। के लेख्ने, हेन्स लेख्ने, हेन्स इङ्ग्लिसवाला के लेख्ने, हेन्स डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ इज, यो लेखेर एन्सर भयो। नेपालीवालाले के लेख्ने, सूर्य र पृथ्वी बीचको दूरी डी इज इक्वल टू 1.5 इन्टु 10 को पावर 11 मिटर भयो। एक लाइन यो निकालिसकेपछि यही एन्सर नलेखेर एक लाइन लेखेर एन्सर लेख्नु होला। ओके, त्यो बेटर हुन्छ, झनै बेटर हुन्छ। कतिपयले यही लेखिदिनुहुन्छ, ठिकै छ, तर एकदम त्यो जे भनेको छ त्यसलाई मिलाएर लेखिदिनुहोस् न। जुन कुरो आउँछ मजाले लेख्ने, जुन कुरो इक्जाममा आउँदैन, लेख्नै आउँदैन भने त्यसमा मजाले के लेख्नुहुन्छ। त्यही भएर जुन कुरो मजा आउँछ, जुन कुरो मजाले लेख्न सकिन्छ त्यसलाई मजाले इलाबोरेट गरेर लेखिदिने। ओके ल, आई थिङ्क तपाईँले यसमा बुझ्नुभयो। यो सानो सानो यो तपाईँलाई 79.67 नआएर 65 आउन सक्छ, 68 आउन सक्छ। यो क्याल्कुलेटरको कति डिजिट लिनुहुन्छ हैन, कुनमा कति डिजिट लिनुहुन्छ त्यसले भर पर्छ। त्यही भएर यो अलिकति तलमाथि पऱ्यो भने त्यो हेर्नु होला। ओके, आफै चेक गर्नु होला। ल, यो तपाईको काम भयो। दुईटा प्रब्लम सल्भ गरियो, एउटामा फोर्स निकाल्यो ग्रेभिटेसनल फोर्स, अर्कोमा डिस्टेन्स निकाल्यो। ओके,
ल अब नेक्स्ट लेक्चरमा नेक्स्ट क्लासमा हामी अर्को न्युमेरिकल पढ्छौँ। ओके, हस्, थ्याङ्क यू।